फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। सो यो पालि चाहिँ हाम्रो नयाँ मान्छेहरूको बिचमा हाम्रो बहिनी हो, अनि यो पालि चाहिँ अब धेरै भएको थियो नि त, म एक्लै एक्लै मात्रै क्यामरामा, अनि योपालि चाहिँ फेरि त्यही पुरानै स्टाइलमा चाहिँ मुखबान गरौँ भनेर चाहिँ हामी आइसकेको छौँ। सो यो चाहिँ हामीले चाहिँ आफैले बनाएको चाहिँ होइन, यो हामीले बाहिर गएर किनेर लिएर आएको हो, एन्ड एकदम मिठो ठाउँ हो यो चाहिँ। अनि त्यही हो, अब स्टार्ट हान्नु न त, स्मक च्यालेन्ज होइन, अब मुखबान हो, आरामले खाने हो, रमाइलो गर्ने हो। सो स्टार्ट गरिदिउँ न त। हुन्छ, ल, सुरुमा त्यही हो, अरू भन्दा त्यस्तै हो, यो एन्टरटेनिङ भइसक्यो, त्यसको चाहिँ अलिक व्यवस्था गरिहालौँ। ल, पनि है अलिकति त नानी कता कतै अलिकति कस्तो भयो ल भाइ, घरि बोल्नु पऱ्यो है तपाईँले क्यामेरामा। ठिक छ, मेरो च्यालेन्ज चाहिँ खासै पानी राखिदिनु चाहिँ मेरो भिडियोमा चाहिँ बाली छ यार खर्चले पानी हो मादा त्यो नि होस् सिधा होस् नि खासै फुटाउनु त आउँदैन है। ব
मलाई के खाना हेरा पनि गाह्रो भएको खान्छु अहिले मजा आएको थियो। कति प्लेट खाइदिएको छ? त्यसमा कुनै पचास हजार भन्दा पनि बेसी कुरा त्यत्रो खायो? तपाईँ पानी पनि बिस्तारै खाँदै गयो भने ओसिन्छ लाखेँ आँखा माथि। अलि खाँदा के हुन्छ? आलु चाहिँ अलिक परिहाल्छ कि यसको लागि। आलु आलु यसमा अलिक थोरै भयो कि यसको लागि। बल्ल पिरो हुन थाल्यो। धेरै खोर्सानी खाइयो। के ए उसलाई धेरै परेर चाहिँ बोल्दिनँ खान पाएछु भयो। छिक्क भए मौसम अनुसार खानलाई। प्याज र खुर्सानी धेरै भयो आज। प्याज र खुर्सानी धेरै भएछ। सब्जी पनि हाल्यो यो पनि हल्का अवश्य यस्तो लाग्यो तर ठिक छ। धेरै हल्का गर्दैछ।
يلا environmental. Bala pira. You're laughing aside, Chet Huloy. داني ثوري ولا هو يعني صح؟ بيبي ألم على نظيم وير ار من يعني اوكي ما أنت كمان تايم لك كمان. Sorry, Peter, what is it? So, first of all, then I'm passing on. What's like you? Again, Peter? Peter. مالسول دهنا بيرا كورسان ديرا هي سو نيكست فيديو باي باي.